अवसरमा हामीले विदाई तथा फेरि भेटौँला कार्यक्रमको समेत आयोजना गरेको कुरा सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। सम्पूर्णमा मेरो नमस्कार, म मणिमा भट्टराई। आज मिति 2081 साल असार 21 गतेका दिन विदाई तथा फेरि भेटौँला कार्यक्रमको आयोजना गरेको कुरा उपस्थित सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। माङ्सिबुङ गाउँपालिकामा विगत 5 वर्षदेखि कार्यरत लेखा अधिकृत मन्जु मिसको सरुवा भई झापा जिल्ला स्थित गौरीगञ्ज गाउँपालिका जानुभएको कुरा हामी सबैलाई अवगत नै छ। र आजको विदाई तथा फेरि भेटौँला कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन माङ्सिबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री विनोद कुमार चौहानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माङ्सिबुङ गाउँपालिकाका अध्यक्ष श्री हेमन्त राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन माङ्सिबुङ गाउँपालिकाका उपाध्यक्ष श्री विनोद नेमवाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन 2 नम्बर वडाका वडाध्यक्ष श्री कृष्ण बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ माङ्सिबुङ गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा माङ्सिबुङ गाउँपालिकाका प्रवक्ता श्री सुसन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष श्री विप्लव भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माङ्सिबुङ गाउँपालिकामा लेखा अधिकृतको रूपमा कार्यरत श्री मन्जु भट्टराईज्यूलाई पनि अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू र उपस्थित सम्पूर्णलाई विदाई तथा फेरि भेटौँला कार्यक्रममा सरिक भइदिनु हुन, पालै पालो सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र ओम सरलाई विदाई कार्यक्रमको सम्पूर्ण सामग्रीहरू ल्याइदिनु हुन समेत हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रभागमा आएर विदाई तथा फेरि भेटौँला कार्यक्रममा सरिक भइदिनुहुन्न फेरि पनि मैले अनुरोध गर्न चाहे। सम्पूर्ण कर्मचारीहरू पालै पालो अग्रभागमा आएर विदाई कार्यक्रममा सहभागी भइदिनु होला। Thank you.
उतै जाउँ कि त्यहाँ भाइ उतै जाँदा हुन्छ होला नि सर खाजा न उतै हो त परे हो त कि कहाँ छ कहाँ ल्याएको छ गाली गरेर छैन होला त्यस्तो त्यस्तो हुँदै हुँदैन तपाईँलाई साक्षी राखेर गरेको छ गाली गरेर छैन होला तर सहयोग त्यस्तो त्यस्तो हुँदै हुँदैन तपाईँलाई साक्षी राखेर गरेर माङसिबुङ बसाएको माङसिबुङ बसाएको अनुभव तिता मिठा भोगाइसहित आफ्ना भनाइहरू राखिदिनु हुन मन्जु भट्टराई मिसलाई हार्दिक अनुरोध गर्न चाहन्छु मन्जु मिस धन्यवाद मनिमा मिस
यस फेरि भेटौला तथा विदाई कार्यक्रमको अध्यक्षता गर्नुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने यस पालिकाका अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुहुने उपाध्यक्षज्यू, दुई नम्बर वडाका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, पत्रकार महासङ्घका अध्यक्ष विप्लव दाईज्यू, त्यसै गरी अन्य पत्रकार दाईहरू, विभिन्न शाखा तथा महाशाखाका प्रमुखज्यूहरू, साथै कर्मचारी साथीहरू, साथै यस हलमा रहनुभएका सम्पूर्ण माङ्सेबुङवासीहरूमा म मन्जु भट्टराईको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज खुसी भन्दा पनि अलिअलि कता कता मन दुखे जस्तो त भएकै छ, तर हरेक कुराको निश्चित समय अवधि भएपछि नयाँ पुरानो हुनुपर्ने पनि रहेछ। नयाँ ठाउँको अनुभव लिन अथवा पुरानो कुरा सिकेको कुरा नयाँ ठाउँमा गएर ट्रान्सफर्म गर्नको लागि पनि यो फेरि भेटौँला विदाई हुनुपर्ने, एक ठाउँबाट विदाई भएर फेरि अर्को ठाउँमा गएर ग्रो अप हुनुपर्ने बाध्यता नै हो पनि। यसै क्रममा म पनि विगत 5 वर्षदेखि यस कार्यालयमा रहँदा बस्दा कति कुरा जानेर कति कुरा नजानेर मैले केही कहीँ कमी कमजोरी समेत गरेँ होला, कुनै बेला नमिठा वचन पनि बोले होला। अब मैले केही त्यस्तो नमिठा वचन बोलाएर छु भने पनि यही हलभित्र सीमित राख्दै गर्दा मिठो सम्झना मात्रै हजुरहरूलाई पनि सम्झिदिन आग्रह गर्दै म पनि यहाँबाट सिकेका कुरा जे जस्ता भए पनि मिठा कुराहरूलाई मात्रै लिएर जानेछु भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद सबैलाई यो अवसर दिनु। धन्यवाद मन्जु मिस। र माङ्सेबुङ गाउँपालिकाद्वारा मन्जु मिसलाई प्रदान गरेको प्रशंसा पत्रको बेहोरा म हजुर सम्पूर्णलाई वाचन गरेर सुनाउन चाहन्छु। श्री मन्जु भट्टराई, इलाम 5 इलाम, यस कार्यालयमा मिति 2076/8/1 अधिकृत 6 तहलेखा पदमा नियुक्त भएर मिति 2080/3/1 अधिकृत 7 लेखामा तहवृद्धि भई मिति 2081/2/28 अनवरत रूपमा लगनशीलता, दक्षता, निष्पक्षता र निष्ठापूर्वक पदीय दायित्व निर्वाह गरी यस माङ्सेबुङ गाउँपालिका क्षेत्रको समन्वयमा तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आगामी दिनमा थप प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष हेमन्त राई, उपाध्यक्ष विनोद कुमार नेमवाङ, प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार चौहान, धन्यवाद। फेरि भेटौला कार्यक्रमका विषयमा धन्यवाद मन्तव्य राखिदिनु हुन माङ्सेबुङ गाउँपालिकाका उपाध्यक्ष श्री विनोद नेमवाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख आमन्त्रित गाउँपालिका अध्यक्षज्यू, विदाई भएर जान लोक्नुभएका मन्जु भट्टराईज्यू, मञ्चवासी अन्य अतिथिगण, साथी, वास्तवमा तपाईँहरूको जागिरे जीवन चाहिँ एक ठाउँमा मात्रै रहिराख्ने नहुँदो रहेछ। जागिरे जीवनमा शिक्षक चाहिँ एकै ठाउँबाट नियुक्ति लिएर एकै ठाउँमा रिटायर हुने पनि हुँदो रहेछ। यो चाहिँ अब नियमै हो तपाईँहरूको सरुवा भएर जाने। अस्ति सरुवा मन्जु बहिनीको कन्फर्म भएछ अनि उहाँले भन्नुभयो दाई मेरो त सरुवा भयो। फेरि हाम्रो चाहिँ उपाध्यक्षज्यू यसो भन्दा पनि हामी चाहिँ यसो दाजु बहिनीको रूपमा नै हाम्रो बोलचाल थियो, त्यस्तो भएपछि अलिकति सामिप्यता पनि हुँदो रहेछ। दाई मेरो त सरुवा भयो भन्नुभयो, म त के भन्ने भन्ने जस्तो भयो। अब बधाई छ भनौँ भने पनि छिटो गए हुन्थ्यो भन्ने यस्तो पो लागेको थियो कि भन्ने पो हुन्छ कि भन्ने पनि डर भयो। अनि बस्नुहोस् अब नजानुहोस् भनौँ भने फेरि जान खोजेको जान दिएन भन्ने पो हुन्छ कि भन्ने पिर भयो। के भन्ने भन्ने मलाई मसँग त जवाफै भएन र म केही पनि बोलिनँ। अनि पछि उहाँ जानुभयो, जाँदै गर्दा बाटोमा भेट्भयो, बाटोमा पनि यसो अबिर लाएर हामीले पर चतुरेबाट त्यतिखेर एक खालको विदाई जस्तै जस्तै पनि हामीले गरेका थियौँ। र वास्तवमा उहाँले लामो समय माङ्सेबुङमा काम गर्नुभयो, म चाहिँ चुनाव हारेर बसिरहेको थिएँ,
उहाँ हुनुहुन्थेछ लेखा। अनि त्यतिखेर अब नयाँ सिस्टम कागजी प्रक्रियाहरू नयाँ ढङ्गले जानुपर्ने जतिखेर स्थानीय निकाय थियो त्यतिखेर चाहिँ अहिलेको जस्तो व्यवस्थित कागजी प्रक्रियाहरू थिएन र त्यतिखेर उपभोक्ता समितिमा बस्दाको काम गर्ने तरिका र अहिलेको तौर तरिका नितान्त फरक छ र एकजना लेखा हुनुहुन्छ सानी सानी केटी यस्तो दुःख दिन्छ भनेर कसै कसैले सुनाउँथ्यो हामीलाई तर म त चुनाव हारेर बसेको मान्छे पालिका आउँदिन थिएँ कहिले पनि मतलब असहयोग गरेर नआउने होइन सहयोगको भावनाले म चाहिँ नआएको जितेर जानुहुने साथीहरूले राम्रोसँग गर्नुहोला गर्नुहुन्छ उहाँहरूले भन्ने विश्वासका साथ म चाहिँ पालिकातिर आउँदिन थिएँ त्यस्तो कुरा हामी सुन्थ्यौँ तर पछि जब हामी आयौँ आइसकेपछि मलाई थाहा भयो कि हाम्रो लेखा कति चुस्त दुरुस्त कति व्यवस्थित बनाउनु भएको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो र उहाँले जुन ढङ्गले हाम्रो माङसेबुङको लेखालाई व्यवस्थित गर्नुभएको छ उहाँले एउटा सिस्टम बसाउनु भएको छ म सुन्छु अरूतिर देखेको त छैन नजिकबाट त्यसलाई निहाल्ने अवसर त प्राप्त भएको छैन तर अरूतिर हाम्रोमा जतिको व्यवस्थित अरू कतिपय पालिकामा छैन भन्ने सुन्छु र उहाँको योगदानलाई हामी जनप्रतिनिधिहरूले आम माङसेबुङवासी नागरिकहरूले कहिले पनि भुल्ने छैन भन्ने लागेको छ र उहाँको आगामी जागिरी जीवन थप प्रगतितिर अगाडि बढोस् र उहाँको निजी जीवन पनि खुसी साथ सुख साथ बितोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु धन्यवाद नमस्कार धन्यवाद दिन चाहन्छु त्यसै गरी हामी मन्तव्यकै क्रममा छौँ र आजको यस विदाई तथा फेरि भेटौँला कार्यक्रमको विषयमा आफ्ना भनाइहरू प्रस्तुत गर्दै धन्यवाद मन्तव्य राखिदिनु हुन माङसेबुङ गाउँपालिका अध्यक्ष श्री हेमन्त राईज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद मनिपा बहिनी यस विदाई तथा फेरि भेटौँला कार्यक्रमका अध्यक्षज्यू मञ्चमा आसिन माङसेबुङ गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू यहाँबाट विदाई हुन लाग्नुभएका लागिसक्नुभएका लाग्नु आँट्नुभएका लेखा अधिकृत मन्जु भट्टराईज्यू दुई नम्बर वडाका वडाध्यक्षज्यू प्रवक्ताज्यू पत्रकार महासङ्घ इलामका आदरणीय अध्यक्षज्यू जनप्रतिनिधि साथीहरू पत्रकार साथीहरू विभिन्न शाखाका शाखा प्रमुख तथा कर्मचारी साथीहरू यस क्षेत्रका आदरणीय अग्रज महानुभावहरू सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु सर्वप्रथम लामो समयसम्म यस माङसेबुङ गाउँपालिकामा लेखा अधिकृतको रूपमा सेवा गर्नुहुने लेखा अधिकृत मन्जु भट्टराई यहाँबाट विदाई भएर जाँदै हुनुहुन्छ उहाँको अबको दिन यहाँभन्दा अझ सुखद तरिकाले बितोस् उहाँको उत्तर उत्तर प्रगति होस् भन्ने शुभकामना दिन चाहन्छु धेरै कुरा त उपाध्यक्षजीबाट आइसकेको छ विदाई हुनुहुने मन्जु भट्टराईबाट आफ्ना अनुभवका कुराहरू यहाँ व्यक्त गरिसक्नु भएको छ मन्जु भट्टराई बहिनीले माङसेबुङ गाउँपालिकामा गर्नुभएको योगदान उहाँहरूले गर्नुभएको सेवा अपूरणीय र अविस्मरणीय छ रहने छ लेखा जस्तो कुरालाई व्यवस्थित गरेर राख्ने कुरामा जुन होसियारिताका साथ आफ्नो कार्य सम्पादन गर्नुभयो र माङसेबुङ गाउँपालिकालाई दुर्घटनाबाट जोगाइदिनुभयो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आर्थिक पाटो हो आर्थिक पाटोमा हामी चुक्यौँ भने
हाम्रा सबै कुरा लथालिङ्गै भएर जान्छ, त्यसैले मैले दुर्घटना भन्न खोजेको हो। र यस्ता कुरामा एकदम विभेद पुर्याएर, अनुशासित भएर, आर्थिक मितव्ययी भएर, आफ्नो कार्यकालभरि इमान्दारिताका साथ काम गर्नुभयो, त्यसका लागि म मन्जु भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बसाइ 2 वर्ष झन्नै झन्नै भयो होला भन्ने लाग्छ। बसाइको क्रममा सायदै अलिअलि तितामिठा त भए नै होला, भुलियो होला, खुकुरीले बिर्सन्छ अरे अर्चनाले बिर्सिँदैन अरे होला भन्छन्, मैले बिर्सेँ होला। काम गर्ने सन्दर्भमा कहिले कहिले तलमाथि भयो होला, अलिअलि भनाभन भयो होला, जानेर नजानेर त्यस्ता कुराहरू भएको छ भने पनि यहाँले ती कुरा भुल्छु भनिसक्नु भएको छ, त्यसैले भुल्नुहुनेछ। सकेसम्म मैले पनि त्यस्तो गरेको छु जस्तो लाग्दैन, हाम्रो पालिकाको तर्फबाट कसैले पनि जनप्रतिनिधि साथीहरूले दबाब दिनुभयो जस्तो लागेको छैन। मलाई लाग्छ भुलचुक भए क्षमा पाऊँ। र विदाई भन्ने शब्द आफैमा पनि कता कता नमिठो त स्वाभाविक रूपले भइहाल्छ। आज पनि कतिलाई अप्ठ्यारो भइराखेको छ, हामीलाई पनि त्यस्तै अप्ठ्यारो भइराखेको छ। अझ कर्मचारी साथीहरू लामो समयसम्म एउटै कोठामा बसेर एकै ठाउँमा खाएर एउटै थालमा खाएर बस्नुभएको छ, उहाँहरूलाई जस्तै हामी पनि जनप्रतिनिधिहरूसँग पनि सँगै काम गरेर बसेका छौँ, बसेका थियौँ। उहाँ जाँदै हुनुहुन्छ, स्वाभाविक रूपले दुःख लाग्छ। सुरुमै उहाँ जाने कुरा गर्दा सहमति माग्दै पनि मैले उहाँलाई धेरै पटक बस्नुहोस् नजानुहोस् भन्ने अनुरोध गरेँ। उहाँको पनि आफ्नो निजी जीवन छ, त्यो सँगसँगै पारिवारिक जीवन छ। उहाँले आफ्ना कुराहरू बेली बिस्तारले बिसाउनु भएपछि मेरो पनि मन पक्लिएरै आयो भन्ने लाग्छ। मैले पनि पठाउने एकदमै कुनै पनि मन गरेको थिएन, उहाँलाई लामो समयसम्म सहमति नदिएको, मैले सही गर्न नमान्दा उहाँलाई कता कता मन पनि दुख्यो होला। धेरैचोटि फकाउनु भयो, दाई हो भनिरहनु भयो, तर पनि म तत्तर्किए, अफिस आएन। कति पटक म अफिसदेखि भागेँ, म कार्यालय नआएर पनि उहाँलाई होइन रोक्ने प्रयत्न गरेँ, तर पनि कर्मचारी हो, अब जानै पर्छ, आफ्नो पेसाको लागि आफ्नो चाहिँ कर्मचारीले गर्ने, कर्मचारी आफू एकै ठाउँमा मात्रै खटेर बस्ने भन्दा पनि आफ्नो अनुकूलको ठाउँहरूमा पनि गएर, आफू आफ्नो नजिकका ठाउँहरूमा पनि गएर सेवा गर्ने गर्नुपर्ने नै हुँदो रहेछ। त्यसैले उहाँलाई बाध्य भएर मनले नमान्दा नमान्दै पनि सहमति दियो। सहमति दिएको एकपटक त उहाँको सहमति अनुसारको सर्व रोकियो, पनि फेरि एक हप्ताभित्रमा अर्को सहमति चाहिँ लिनुपर्ने भयो भन्नुभयो, फेरि त्यो दियो। सहमति दिएको 15 दिन पनि नभइकन उहाँको सर्व भयो, उहाँले दाइयो सर्व भयो भन्नुभयो, कता कता नमिठो लाग्यो। उपाध्यक्षज्यूले भन्नुभयो जस्तै शब्दविहीन भइयो, तैपनि उहाँलाई बिदाई गर्नुपर्ने परिस्थिति सिर्जना भयो। र मैले उहाँलाई के भने भने तपाईँको सर्व हामी सबैजना हुँदा के अरे बिदाई सबैजना हुँदा गरौँ है भने उहाँले मानि पनि दिनुभयो, आइदिनु भयो। हाम्रा निम्तालाई चाहिँ एकदमै कुनै अप्ठ्यारो नगरिकन चाहिँ नमानिकन चाहिँ यस्तो बर्खाको बेला पनि आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। म लामो अब समय पनि लिदिनँ, फेरि अब अन्य कार्यक्रमहरू पनि छ, र उहाँलाई फेरि पनि मेरो तर्फबाट र पालिकाको तर्फबाट हार्दिक बधाई शुभकामना र शुभयात्रा पनि भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् नमस्कार, धन्यवाद।
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्ना महत्त्वपूर्ण बनाएर राखेर गइसक्नु भएको छ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मिसको मन्जु मिसको व्यक्तिगत साथै पेसागत जीवन सरल सहज अनि सुखमय रहोस् र आजको यस विदाई तथा फेरि भेटौँला कार्यक्रमको विषयमा धन्यवाद मन्तव्य राख्दै कार्यक्रमलाई समापन समेत गरिदिनु हुन माङ्सेबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री विनोद कुमार चौहानज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका समेत बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद मिस। यो विदाई तथा फेरि भेटौँला कार्यक्रमका प्रमुख आमन्त्रित अध्यक्षज्यू, विशिष्ट आमन्त्रित उपाध्यक्षज्यू, मञ्चमा आसीन वडाध्यक्ष ज्यू, वार्ड नम्बर दुईको अध्यक्ष वडाध्यक्ष ज्यू, प्रवक्ता ज्यू, पत्रकार महासङ्घ इलामका अध्यक्ष ज्यू र सम्पूर्ण राष्ट्र सेवक कर्मचारी ज्यूहरू, सञ्चारकर्मी ज्यूहरू लगायत यस सभा हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, अब यो कार्यालय भनेको चाहिँ कर्मचारीहरूको कार्यशाला र पाठशाला दुवै रहेछ। कार्यशाला यस अर्थमा कि हामीले काम गर्ने थलो हो, वर्कसप हो, र पाठशाला यस अर्थमा कि हामीले धेरै कुरा सिक्दै सिक्दै गर्दै पनि गरिरहेका हुन्छौँ र यही रूपमा मैले लिएको छु। त्यसमा पनि कार्यालयमा सम्पादन गरिने बहुविषयक गतिविधिहरूमध्ये आर्थिक पाटो सबभन्दा महत्त्वपूर्ण हो। अध्यक्षज्यूले पनि अघि यो कुरालाई छोइसक्नु भएको छ। आर्थिक पक्ष पारदर्शी, मितव्ययी, प्रभावकारी, औचित्यपूर्ण भइदियो भने सबै कुराहरू सङ्घलिएर जान्छन् र उपज्यूले सङ्केत गर्नुभएको थियो कडा खालको मिस आउनुभयो भनेर, र पछि बुझ्दाखेरि होइन रहेछ पनि भन्नुभयो। यो कडा हुने विषय चाहिँ के रहेछ भने सबै कागजपत्रहरू मिलेर आउँदाखेरि, सबै प्रक्रियाहरू पुरा भएर आउँदाखेरि सबै कुरा सजिलो हुन्छ। अब प्रक्रियाहरू छुट्याउन थालियो भने, सर्टकट मेथोड अप्नाउन थालियो भने समस्या हुने रहेछ। यहाँ अहिले पालिकाभित्र त्यो फाइल पास भए पनि, त्यसको भुक्तानी दिए पनि, अब अख्तियारले, लेखा समितिहरूले, नागरिक समाजले, सतर्कता केन्द्रहरूले, सञ्चार माध्यमले, सबैले हामीलाई खेदिरहन्छन्, पछ्याइरहन्छन्, सबैको जवाब हामीले दिइराख्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले प्रक्रिया नै सही ढङ्गले पुरा गरेर भुक्तानी गऱ्यौँ भने हामी 6 घन्टा 7 घन्टा बिना कुनै चिन्ता सुत्न सक्छौँ। र मञ्जु मिसले सम्हालेको आर्थिक प्रशासन कस्तो थियो भन्ने कुरा महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनले पनि सङ्केत गर्छ। राम सर पनि सँगसँगै हुनुहुन्छ, राम सरलाई पनि बिर्सनु हुँदैन यसमा, र उहाँ दुईजनाको जुगलबन्दीले र अरू सम्बद्ध पक्षहरूको सकारात्मक भूमिकाले हाम्रो बेरुजु 1% भन्दा पनि कम रहेको यहाँहरूलाई फेरि म आग्रह गर्न चाहन्छु। र सरुवा भएर पनि उहाँ यो आर्थिक वर्षको हिसाब मिलानको लागि यो झरी बादलमा मञ्जु मिस आइपुग्नु भएको छ, उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा हामीले एउटै चुल्हामा एउटै भाँडामा पाकेको खाना लगभग 2 वर्ष खायौँ, सँगै खाँदा जुठो पर होला। अध्यक्षज्यूले भन्नुभयो जस्तै राम्रा नराम्रा कुराहरू के कति भए सबै हामी भुल्नेछौँ। र मेरो चाहिँ मान्यता के छ भने कुनै पनि कर्मचारीलाई नहुने काम गर्नुहोस् भनेको छैन, भन्ने पनि छैन। दबाब दिएर कर्मचारीलाई मैले चाहिँ यो गर्नुहोस्
यो नगरी हुँदैन भनेर नमिल्ने कुरा पनि मिलाएर गर्नुहोस् भन्दिनँ, भनेको छुइनँ, र तर गर्नै पर्ने काम चाहिँ फेरि गर्नुपर्छ है, यति आग्रह गर्न चाहन्छु। र मन्जुमिसको आगामी दिन सुखद रहोस्, घरमा एउटा रुने मान्छे पनि आओस् चाँडै भन्ने शुभकामना व्यक्त गर्दै बिदाई र फेरि भेटौला कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।